नमस्कार, स्वागत छ दर्शकवृन्द। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा म प्रदीप चापागाईको। कोभिडका कारण थला परेको नेपालको पर्यटन उद्योगले बिस्तारै लयमा फर्कने प्रयास सुरु गरेको छ। यही साउन 15 गतेबाट नेपाली पर्यटन उद्योगसँग सम्बन्धित होटल, रेस्टुरेन्ट, ट्रेकिङ, ट्राभल र पर्वतारोहण सम्बन्धी कार्यालयहरू सञ्चालनमा आएका छन्। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान पनि आगामी भदौ 1 गतेबाट सञ्चालनमा आउँदैछन्। नेपालको पर्यटनको पर्यायका रूपमा रहेको ठमेलमा पर्यटनका गतिविधि अब कसरी अगाडि बढ्दैछ त? यसै विषयमा छलफल गर्न आज हामीले हाम्रो कार्यक्रममा ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवेश्वर शर्मालाई अतिथिका रूपमा निम्ताएका छौँ। भवेश्वरजी, यहाँलाई नेपाल टेलिभिजनमा स्वागत छ। हस्, धन्यवाद। जस्तो हिजोबाट अब कतिपय पर्यटनसँग सम्बन्धित कुराहरू चाहिँ सञ्चालनमा आएका छन्। ठमेलको हकमा चाहिँ के छ अहिले? ठमेलको पछिल्लो अवस्था के छ? राज्यले केही दिन अगाडि नेपाल सरकारको मन्त्रीमण्डलको मिटिङबाट जुन चाहिँ पर्यटन क्षेत्रमा अहिलेसम्म बन्देज गरिएका थिए ती केही व्यवसायहरूलाई साउन 15बाट खोल्ने गरी एउटा निर्णय गरेको अवस्था छ र त्यो चाहिँ एउटा प्रक्रियागत रूपमा निर्णय भएको अवस्था हो। र अहिले कोभिड-19ले पर्यटन क्षेत्रमा विशेष गरी नेपालको पर्यटन क्षेत्रमा जुन प्रभाव पारेको छ र त्यसले अझ विशेष गरी ठमेलमा जुन खालको प्रभाव पारेको छ र यसबाट अहिले व्यवसायीहरूले राज्यले गरेको निर्णय, नेपाल सरकारले गरेको निर्णयलाई स्वीकार्दै आफ्ना व्यवसायहरूलाई लामो समयसम्म लकडाउन गरेर बसेको अवस्था र त्यहाँबाट धेरै सामानहरू बिग्रेको, अफिसहरू चाहिँ ढुसी लागेर बस्न नसक्ने अवस्था सिर्जना भएको अवस्थामा चाहिँ अहिले सरसफाइ गर्ने कामहरू सुरु भएको छ र आफ्ना व्यवसायहरूलाई अब कसरी अगाडि बढाउने भन्ने बारेमा व्यवसायीहरूले एउटा छलफलको कुराहरू अगाडि सारेको अवस्था हो। जस्तो कोभिडकै कुरा गर्दा यहाँ त विभिन्न यो पर्यटनसँग सम्बन्धित संस्थाहरूको चाहिँ जुन कोभिडले पर्यटनमा कस्तो खालको असर पार्यो भनेर अध्ययन गर्ने कमिटीको संयोजक पनि हुनुहुन्थ्यो। के देखायो तपाईँहरूको त्यो अध्ययनले चाहिँ? खास हामीले जब यो लकडाउन सुरु भयो नेपालमा कोभिड-19को कारणले जुन चाहिँ सतर्कता अपनाउँदै नेपाल सरकारले लकडाउन घोषणा गर्यो र लकडाउन घोषणा गरेको 1 महिनासम्म हामी नेपालमा भएका र फँसेका टुरिस्टहरूलाई कसरी रेस्क्यु गर्न सकिन्छ र उनीहरूलाई सुरक्षित तरिकाले उनीहरूको देशमा पठाउन सकिन्छ र नेपालमा बस्न चाहनेहरूलाई पनि कसरी सुरक्षित राख्न सकिन्छ भनेर हामी बिजी भयौँ। त्यस पछाडि हामी अब व्यवसायीहरूका कुराहरू बुझ्न थाल्यौँ 1 महिना पछाडि। र व्यवसायीहरूको कुराहरू बुझ्दाखेरि नेपालको पर्यटन क्षेत्रमा व्यवसाय गरेर बस्ने व्यवसायीहरूले महँगो भाडाहरू तिरेको र यो अवस्थामा चाहिँ हामीले अहिले तुरुन्तै यो भाडा तिर्न सक्ने अवस्था छैन र भाडाको कारणले चाहिँ हामीहरू विस्थापित हुनुपर्ने अवस्था आयो भनेर धेरै व्यवसायीहरूको गुनासो भयो। त्यस पछाडि ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल ठमेलका घरधनी तथा व्यवसायीहरूको छाता अर्गनाइजेसन, छाता संस्था भएको हुनाले हामीले चाहिँ यसलाई कसरी समन्वय गर्न सकिन्छ, घरधनी व्यवसायीहरूलाई कसरी मिलाउन सकिन्छ र अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गरेर कसरी भाडा समायोजन गर्न सकिन्छ भनेर एउटा समिति गठन गऱ्यौँ र त्यस पछाडि त्यो समितिले पर्यटन क्षेत्रसँग सम्बद्ध सम्पूर्ण संस्थाहरूसँग कसरी अगाडि बढ्ने र अब तपाईँहरूको के सहयोग हुन्छ भनेर हामीले चाहिँ छलफलहरू अगाडि बढायौँ र त्यो छलफल अगाडि बढाइसकेपछि पर्यटन क्षेत्रसँग आबद्ध सम्पूर्ण संस्थाहरूले यो चाहिँ समस्या भनेको यो इन्डस्ट्रीकै समस्या हो र यसमा हामी एक भएर जानुपर्छ र पर्यटन क्षेत्रका समस्याहरूलाई हामीले पत्ता लगाउँदै सम्बन्धित निकायसँग सकेसम्म कसरी समाधान गर्न सकिन्छ र पर्यटन क्षेत्रका व्यवसायीहरूलाई कसरी राहत दिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो राय, सल्लाह, सुझाव सबै कुराहरू मिल्यो। त्यस पछाडि कोभिड-19 टुरिज्म बिजनेस डिजास्टर कोअर्डिनेसन कमिटी हामी 25वटा सङ्घ संस्थाहरूको रोबरमा गठन गऱ्यौँ र त्यसको संयोजक म हो र मैले यसलाई नजिकबाट निहाल्दाखेरि पर्यटन क्षेत्रमा अहिले भइरहेका समस्याहरू विशेष गरी एउटा घर भाडा हो र दोस्रो भनेको भिजिट वर्ष 2020लाई टार्गेट गरेर पर्यटन क्षेत्रमा ठुल्ठुला संरचनाहरू बनाइयो, ठुल्ठुला लगानीहरू भए र त्यहाँ घरधनीहरूले पनि संरचनाहरू बनाउनु भयो भाडामा दिने हिसाबले र व्यवसायीहरूले पनि संरचनाहरूमा लगानी गर्नुभयो, आफ्नो व्यवसायमा लगानी गर्नुभयो र हामी भिजिट वर्ष 2020लाई स्वागत गर्न नपाउँदै, सुरु गर्न नपाउँदै कोभिड-19को प्रकोपले हामीले लकडाउन घोषणा गर्नुपर्ने अवस्था भयो र त्यसबाट पर्यटन व्यवसायीहरू एकदमै मारमा परेको अवस्था हामीले चाहिँ अहिलेसम्म बुझेका छौँ। र विशेष गरी ब्याङ्किङ सेक्टरले कसरी पर्यटन उद्योगलाई, पर्यटन व्यवसायीहरूलाई अहिलेको अवस्थामा चाहिँ बचाउन सक्छ भनेर हामी उहाँहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रममा जुट्यौँ र कति कुराहरू नेपाल सरकारसँग जोडिएको हुनाले नेपाल सरकारसँग पनि सम्बन्धित निकायहरूसँग हामी चाहिँ छलफलका कार्यक्रमहरू गऱ्यौँ। त्यसको अगुवाई नेपाल टुरिज्म बोर्डले र अहिलेको सिओले धेरै भूमिका खेल्नु भएको छ, उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र त्यति गर्दै जाँदाखेरि हिजोको दिनमा राज्य मौन थियो भने आजको दिनमा राज्यले केही
पर्यटन व्यवसायीहरूका समस्याहरूलाई सम्बोधन गरेको जस्तो हामीले अहिले पाएका छौँ। व्यावहारिक रूपमा त्यो कार्यान्वयन हुन अझ बाँकी नै छ, हामीले हेर्न बाँकी नै छ। अस्ति भर्खर यहाँले चाहिँ थाहा पाउनु भएको छ, यहाँहरूलाई जानकारीमा छ त्यो कुराहरू। राष्ट्र ब्याङ्क मार्फत राष्ट्र ब्याङ्कको गभर्नरज्यूले एउटा निर्देशिका मौद्रिक नीतिको निर्देशिका सार्वजनिक गर्नुभएको छ र अहिले व्यापक रूपमा त्यो निर्देशिकामा चाहिँ बहसहरू चलेको छ र त्यहाँ धेरै कुराहरू हिजो संरचना बनाउने हिसाबले ऋण लिएका व्यवसायीहरूलाई सम्बोधन गरेको अवस्था छ। तर हिजो चाहिँ आफैले सरसापट गरेर आफ्नै सोर्सबाट चाहिँ पैसा जुटाएर लगानी गरेका व्यवसायीहरूलाई आज हामीहरूले समेटेको पाइरहेका छैनौँ र हामीले फेरि पनि त्यसमा चाहिँ उहाँहरूसँग छलफल गर्ने क्रममै छौँ। हामी एक चरण त छलफल भइसकेको छ नेपाल टुरिज्म बोर्डको पहलमा र फेरि पनि अझ हामी चाहिँ त्यो गहिरो रूपमा छलफल गरेर अहिले जसरी ऋण लिएका व्यवसायीहरूलाई उहाँहरूले चाहिँ केही हदसम्म सम्बोधन गर्ने कोसिस गर्नुभयो, त्यसै गरी हिजो आफ्नो सोर्सबाट विभिन्न सोर्स जुटाएर बैङ्कबाट लोन नलिइकन कर्जा नलिइकन जो व्यवसायीले लगानी गर्नुभएको छ ती व्यवसायीहरूलाई पनि आजको अवस्थामा कसरी टिकाएर राख्न सकिन्छ, ती घरधनीहरूलाई आजको अवस्थामा कसरी टिकाएर राख्न सकिन्छ र उनीहरूलाई पनि फेरि भोलि बैङ्कबाट लोन लिन पर्ने गरी अथवा चाहिँ महँगो ब्याज तिर्न पर्ने गरी अथवा आफ्ना भएका व्यवसायहरू त्यो कारणले बन्द गर्नुपर्ने वातावरण सिर्जना नगर्नको लागि के गर्न सकिन्छ भनेर हामीले छलफलहरू चलाएका छौँ। अब यसमा कति कुराहरू आइरहेको छ, अहिले पनि सहुलियत लोनका कुराहरू छन्। अब सहुलियत लोनमा भनिएको छ महिला तथा दलित समुदाय अथवा चाहिँ विदेशबाट आएकाहरूलाई विभिन्न एमाउन्टमा राष्ट्र ब्याङ्कले एउटा निर्देशिका जारी गरेको छ। अब त्यो 15 लाखदेखि माथि हाम्रो माग के थियो भन्दा सहुलियत लोन सबै व्यवसायीलाई, सबै पर्यटन क्षेत्रमा लगानी गरेका घरधनीलाई पनि र सबै व्यवसायीलाई ठुलोदेखि सानोसम्म पुग्ने गरी कम्तीमा 15 लाखदेखि 30 लाखसम्मको एउटा चाहिँ रेसियो बनाएर चाहिँ दिनुपर्छ र जसले गर्दाखेरि चाहिँ व्यवसायीहरूले 1 वर्षको लागि भाडा तिर्न सक्छन् र 1 वर्षको लागि आफ्नो व्यवसायलाई मेन्टेन गरेर बस्न सक्छन् भनेर चाहिँ हामीले त्यो मागहरू गरेका थियौँ। आजको अवस्थामा चाहिँ उनीहरूलाई सम्बोधन गरेको हामीले त्यति पाएका छैनौँ। अर्को पाटो अब मजदुर कर्मचारीहरूलाई कसरी बचाउने भनेर हामीहरूले विभिन्न चरणमा छलफल पनि गरेका छौँ। व्यवसायीहरूले पनि उहाँहरूलाई चाहिँ एकदमै सेन्सिटिभ तरिकाले लिनुभएको छ र नेपाल टुरिज्म बोर्ड प्लस पर्यटन मन्त्रालयका मन्त्रीज्यूले पनि कर्मचारीको हकमा, मजदुरको हकमा, पर्यटन क्षेत्रका मजदुरहरू विस्थापित भयो भने भोलि पर्यटन क्षेत्रमा फेरि पर्यटन चलायमान भयो भने पनि त्यसलाई चलाउनको लागि ह्यान्डलहरू हुँदैन र त्यो कारणले गर्दाखेरि पर्यटन क्षेत्रका ह्यान्डल भनेका मजदुरहरू हुन्। उनीहरूको लामो अनुभव छ र उनीहरूलाई कसरी बचाएर राख्न सकिन्छ, यो क्षेत्रबाट कसरी विस्थापित हुनबाट बचाउन सकिन्छ भन्ने सिलसिलामा छलफलहरू चलायौँ र त्यसैमा चाहिँ 50 अरबको एउटा कर्जा स्वरूप नेपाल सरकारले नीति तथा कार्यक्रममा ल्यायो र त्यसको अहिले निर्देशिकासम्म आउँदाखेरि हामी पोजिटिभ देखेका छौँ। तर चाहिँ अब यो कर्जा लिँदाखेरि मजदुरलाई मात्र दिने, कर्मचारीलाई मात्रै दिने गरी हामीसँग जति कर्मचारीहरू छन्, जति मजदुरहरू छन् उनीहरूको तलबलाई मात्रै क्यालकुलेसन गरेर दिने र त्यसको ग्यारेन्टी व्यवसायी बसेर फेरि व्यवसायीले चाहिँ त्यसको पनि ब्याज तिरेर चाहिँ भोलि तपाईँको ऋणमाथि ऋण थप्ने काम भयो भने त्यो चाहिँ व्यवसायीहरूको लागि न्याय हुँदैन भन्ने कुराहरू पनि हामीले उठाइरहेका छौँ र त्यसलाई स्वतस्फूर्त रूपमा निर्ब्याजी रूपमा 1% पनि ब्याज नलगाइकन ती चाहिँ नितान्त व्यवसायीहरूले मजदुरलाई सहयोग गर्नको लागि तयार छन् र त्यो मजदुरलाई दिने भएको हुनाले भोलि मजदुरले नै आफूले कमाएको अवस्थामा नेपाल सरकारले जतिखेर पनि असुल उपर गर्न सक्ने गरी, मजदुर चलायमान भएको बेलामा जतिखेर पनि असुल उपर गर्न सक्ने गरी त्यसलाई चाहिँ दिनुपर्छ र त्यसरी चाहिँ त्यसलाई एउटा नीति फरक खालको बनाएर ल्याउनुपर्छ भनेर हामीले ती कुराहरू गरेका छौँ। र यहाँहरूले अलि अगाडि ऊर्जा मन्त्रीलाई पनि भेट्नुभयो के अरे? हजुर, बिजुलीको के हो, बिजुलीको समस्या ठमेलको के हो खास? अब पर्यटन क्षेत्रमा यहाँहरूले हामी रेसिडेन्ट क्षेत्रको कुरा गऱ्यौँ भने 10 रोपनीमा 4 आनाको दरले प्लटिङ गरेर चाहिँ घर बनाइयो भने धेरै बन्यो भने तपाईँको 80-90 वटा घर बन्छ। पर्यटन क्षेत्रमा 10 रोपनीमा चाहिँ तपाईँको एउटा होटल बन्यो भने त्यो होटलले 100 जना मजदुरहरूलाई रोजगार दिन्छ र लाखौँ रुपियाँ चाहिँ विद्युत प्राधिकरणलाई त्यो विद्युत महसुल बापत बुझाउँछ भने करोडौँ रुपियाँ चाहिँ नेपाल सरकारलाई राजस्व पनि तिरिरहेको हुन्छ उसले। र त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले विद्युत प्राधिकरणलाई भनेको कुराहरू के हो भन्दा हिजो हाम्रो व्यवसायहरू चलेको अवस्थामा पर्यटन क्षेत्रका व्यवसायी तथा घरधनीहरूले आफ्नो माग अनुसार मलाई यति युनिट खपत हुन्छ भनेर त्यो अनुसार चाहिँ विद्युत प्राधिकरणलाई एउटा निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछि उहाँहरूको मागका आधारमा विद्युत प्राधिकरणले एउटा लोड स्वीकृत गर्यो र त्यो लोड स्वीकृत गरेका आधारमा व्यवसायी तथा घरधनीहरूले चाहिँ विद्युत उपभोग गरेर नेपाल विद्युत प्राधिकरणको नियमअनुसार चाहिँ शुल्कहरू तिर्दै आएको अवस्थाहरू छ र पर्यटन क्षेत्रको सानो क्षेत्रले ठुलो योगदान
हरेक सेक्टरमा चाहिँ राजस्व सङ्कलन गर्नेमा, हरेक क्षेत्रमा चाहिँ महसुल तिर्ने कुरामा ठुलो योगदान पुर्याएको छ। र अहिलेको विषम परिस्थितिमा यो कोभिड-19ले जुन हाम्रा व्यवसायहरू, हाम्रा घरहरू बन्द गरेर राख्नु परेको छ र हिजो हाम्रो व्यवसायलाई चाहिँ एउटा इमेजिनेसन गरेर मैले यति चाहिँ व्यवसाय गर्न सक्छु, मलाई यति आवश्यक पर्छ भनेर हिजोको अवस्थामा चाहिँ विद्युत प्राधिकरणसँग जुन चाहिँ हामीले डिमान्ड शुल्क बाबत एउटा सम्झौता गरेका थियौँ, आज हाम्रा कुनै पनि युनिटहरू एक युनिट पनि विद्युत नचलाइकन त्यो डिमान्ड शुल्क बाबत विद्युत प्राधिकरणले हामीलाई चाहिँ लाखौँ रुपियाँको बिलहरू पठाएको छ र त्यसलाई चाहिँ जरिमाना पनि गरेको अवस्थाहरू छ कति केसेसहरूमा हेर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ हामीले एक युनिट पनि नचलाइकन एउटा चाहिँ जरिमाना स्वरूप, एउटा कारबाही स्वरूप आज व्यवसायीहरूले विद्युत प्राधिकरणलाई त्यो विद्युत डिमान्ड शुल्क तिर्नुपर्ने अवस्था छ। र अहिलेको यो विषम परिस्थितिमा कम्तीमा विद्युत प्राधिकरणले त्यो डिमान्ड शुल्क बापत त लगाइएका चार्जहरू जिरो गरिदिने र आज नेपालमा उत्पादन भएको विद्युत नेपालीहरूले चाहिँ उपभोग गर्न सक्ने अवस्था छैन। इन्डस्ट्रीहरू सारा बन्द छन् र त्यो विद्युत हामीले बाहिर वितरण गर्न सक्ने अवस्था पनि छैन, विदेशमा पठाउन सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ कम्तीमा उठिरहेको युनिटमा 50% छुट गरेर कम्तीमा 2 वर्षको लागि विद्युत प्राधिकरणले लिइदियो भने त्यो हिसाबले पनि त्यो पर्यटन क्षेत्रका व्यवसायी र घरधनीलाई ठुलो राहत हुन्छ भनेर हामीले त्यो बापत ऊर्जा मन्त्रीज्यूलाई ज्ञापन पत्र पनि दियौँ र उहाँले त्यसलाई एकदम राम्रोसँग चाहिँ हाम्रा कुराहरू सुन्नुभयो र म यसमा गम्भीर छु र यो विषयवस्तुलाई सम्बन्धित निकायसँग छलफल गरेर क्याबिनेटमा लगेर मैले के गर्न सक्छु त्यो गर्ने कुराहरूमा तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु भन्नुभयो। त्यो राम्रो पक्ष हामीले जस्तो यो ठमेलमा चाहिँ यो पर्यटनसँग सम्बन्धित उद्योग भनौँ अथवा होटल कति रहेछ त्यो ठमेल क्षेत्रमा चाहिँ? अब अहिलेको ठमेल धेरै ठुलो भइसकेको छ। हामी आजभन्दा 15-20 वर्ष अगाडिको ठमेल हेऱ्यौँ भने सानो ठमेल पाउँथ्यौँ, आज चाहिँ ठमेल एक्सपान्ड भएर धेरै ठुलो एउटा सिटीकै रूपमा डेभलप भइसकेको छ, यहाँहरूले देख्नुहुन्छ। र अहिले चाहिँ हामीले पछिल्लो जब यो कोभिड-19ले पारेको प्रभावपछि के छ त हाम्रो चाहिँ एक्चुअल डाटा भनेर सम्बन्धित निकायसँग, त्यो हामी त्यति गहिराइसम्म जान पाएका छैनौँ, विभिन्न कारणले सकेका पनि छैनौँ। एउटा सम्बन्धित निकायसँग, वडा कार्यालयहरूदेखि लिएर सबै निकायहरूसँग चाहिँ एउटा डाटा सङ्कलन हामीले गऱ्यौँ। गर्दाखेरि चाहिँ अहिले ठमेल पुरानो ठमेल भनिएको जुन काठमाडौँ गेस्ट हाउस वरिपरिको जुन 1 वर्ग किलोमिटर हो त्योबाट चाहिँ एक्सपान्ड हुँदै गएर पक्नाजोल, कालधारा, धोबीचौरदेखि यता नरदेवीतिर पनि अहिले टुरिज्म बिजनेसहरू चाहिँ एक्सपान्ड भएको अवस्था छ। र टुरिज्म क्षेत्रमा चाहिँ व्यवसाय गर्ने व्यवसायीहरू र टुरिज्म क्षेत्रलाई चाहिँ टुरिज्म व्यवसायीहरूलाई भाडामा दिने घरधनीहरूको हामीले चाहिँ मोटामोटी डाटा निकाल्दाखेरि 2000 देखि 2200 घरधनीहरू हुनुहुन्छ र 10,000 को हाराहारीमा चाहिँ त्यहाँ व्यवसायीहरू हुनुहुन्छ। र भाडाको हिसाबले पनि हामीले चाहिँ मोटामोटी डाटा निकाल्दाखेरि 15,000 देखि लिएर 42 लाखसम्म एउटा व्यवसायीले एउटा घरधनीलाई तिर्ने मोटामोटी चाहिँ हामीले निकालेको डाटामा त्यो पाएका छौँ। र त्यसमा चाहिँ सरदर हामीले डाटा पनि सरदर रेन्टको एउटा रेसियो निकाल्दाखेरि एउटा व्यवसायीले सरदरमा चाहिँ 80,000 को हाराहारीमा घरधनीलाई भाडा तिर्छ र त्यस्तो खालको अवस्था छ, जसको मतलब चाहिँ नेपालमै सबैभन्दा महँगो भाडा भएको ठाउँ ठमेल हो र नेपालमै फेरि नेपालीहरूले युरोप भनेर चिन्ने ठाउँ पनि ठमेलै हो। त्यो कारणले गर्दाखेरि पनि ठमेलको भाडा महँगो थियो हिजोको दिनहरूमा र अहिले त्यसलाई हामीले समायोजन गर्नुपर्छ यो अवस्थामा र यसले घरधनीलाई पनि फाइदा पुग्छ, व्यवसायलाई पनि फाइदा पुग्छ र आजको दिनमा जुन घरमा जुन व्यवसाय बस्नुहुन्छ त्यो व्यवसायलाई त्यो घरबाट चाहिँ विस्थापित हुन दिने वातावरण सिर्जना गर्नु हुँदैन कसैले भनेर हामी चाहिँ यो अभियानमा निरन्तर लागिरहेका छौँ। र भाडाकै कुराहरू गर्दाखेरि ठमेल वरिपरिको भाडाको कुरा गरौँ भने आजको दिनसम्म 90% भाडा समायोजन भएको छ र त्यसको रेसियोमा चाहिँ हामीले अहिले 30% देखि लिएर 70% घरधनीहरूले व्यवसायीहरूलाई भाडा छुट दिएको अवस्था छ। र तथापि त्यति हुँदै पनि केही व्यवसायीहरू त्यो भाडा पनि तिर्न नसकेर, अहिलेको यो समायोजनको भाडा पनि तिर्न नसकेर धेरै व्यवसायीहरू विस्थापित भएको अवस्था पनि छ। जस्तो अब हामी पर्यटनको कुरामा जाउँ, सरकारले हिजोबाट पनि केही पर्यटनसँग सम्बन्धित उद्योगहरू खोल्यो र आगामी भदौ 1 गतेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान पनि सुचारू हुँदैछ भनेपछि यो अवस्थामा अब नेपालको पर्यटनलाई अगाडि बढाउनलाई कसरी जानु पर्ला र तपाईँ त लामो समय पर्यटनमै हुनुहुन्छ, के छ तपाईँहरूको आकलन अथवा तपाईँहरूको रिसर्चले के देखाउँछ? जस्तो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय उडान खुल्न साथै हामी कहाँ विदेशी पर्यटकहरू आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ, के छ? आजको दिनमा जुन सरकारले पर्यटन उद्योगहरूलाई अब सुचारू गर्ने भनेर केही व्यवसायलाई बन्देज गर्दै धेरै व्यवसायहरूलाई चाहिँ खोल्ने निर्णय गरेको अवस्था छ। त्यो राज्यले गरेको निर्णयको अवस्था भयो र त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने भनेको फेरि व्यवसायीले नै हो र व्यवसायीहरूले मैले अगाडि पनि यहाँलाई जोडेको थिएँ, आज राज्यले गरेको निर्णयलाई स्वीकार्दै र त्यो राज्यलाई निर्णय गर्नको लागि पनि नेपाल सरकारलाई निर्णय गर्नको लागि पनि हामी नै पर्यटन व्यवसायीहरूले नै उहाँहरूलाई चाहिँ गुहारेको। हिजोको दिनमा चाहिँ जस्तै विभिन्न हामीले प्रेस विज्ञप्तिहरू निकाल्यौँ, विभिन्न
ज्ञापन पत्रहरू दियौँ सम्बन्धित मन्त्रीज्यूहरूदेखि लिएर विभिन्न निकायलाई र अब पर्यटन उद्योगलाई चलायमान गराउनको लागि डोमेस्टिक र इन्टरनेसनल फ्लाइटलाई सेड्युल अनुसार सञ्चालन गर्नुपर्छ। जब हामी चाहिँ चार्टर गरेर फ्लाइट गराइरहेका छौँ भने त्यो महँगो भाडा दरमा चाहिँ चाहे नेपालबाट विदेशमा जाउन् र विदेशबाट नेपालमा आउन्, चाहे विदेशी आउने र जाने गरून्, ती सबैलाई चाहिँ घाटा पुगेको छ र यसमा जानु हुँदैन। र अब हामीले चाहिँ हाम्रा प्रोटोकलहरू कसरी चलायमान गराउन सकिन्छ पर्यटन क्षेत्रलाई र कसरी सामाजिक दूरी मेन्टेन गर्न सकिन्छ र कसरी चाहिँ यो उद्योगलाई अब चाहिँ बिस्तारै अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा एउटा प्रोटोकलहरू बनाएर यसरी चाहिँ नेपाल सरकारले घोषणा गरेको अवस्था छ। र यसमा चाहिँ हामीले आजको दिनमा हाम्रा व्यवसायहरूलाई खोल्दाखेरि पनि हामी लसमा छौँ र नखोल्दाखेरि पनि हामी लसमा छौँ र खोलेपछि डबल लसमा हुन्छौँ। किन डबल लसमा हुन्छौँ भन्दा नखोल्दाखेरि त कम्तीमा हाम्रो चाहिँ मेन्टेनेन्स कस्ट त तपाईँको गएको हुँदैन र त्यो मेन्टेनेन्स कस्ट रनिङ कस्ट त हाम्रो बचेको हुन्छ र त्यसमा चाहिँ बिजुलीकै कुरा मैले अगाडि गरेँ, बिजुलीको युनिटै चलेन भने पैसा तिर्नु परेन। अब हामी खोलिसकेपछि त्यहाँ चाहिँ विद्युतको पनि खपत हुन्छ, सरसफाइको त्यत्तिकै कस्टहरू गइरहेको हुन्छ, अनि इन्टरनेटको त्यत्तिकै कस्टहरू गइरहेको हुन्छ र फेरि हिजो हामीले चाहिँ बन्द गरेको अवस्थामा 2 जना कर्मचारी राखे हुन्थ्यो भने अब खोलिसकेपछि कम्तीमा पनि 1/3 कर्मचारीहरू राखेर चाहिँ त्यसलाई फेरि मेन्टेन गर्दै लानुपर्ने हुन्छ र व्यवसायीहरू आज खोलेको अवस्थामा पनि लसमा छन् र हिजो लकडाउन जस्तो अवस्थामा थियो, आज हाम्रो व्यवसाय त्यस्तै लकडाउन अवस्थामै हो र यो लकडाउनको अवधि चाहिँ पर्यटन क्षेत्रमा अझ अहिलेको अवस्थामै यदि कोभिड योभन्दा ठुलो प्रभाव पारेन कोभिडले नेपालमा र यही अवस्थामा कन्ट्रोल हुँदै गयो भने 1 वर्ष जति यो जान्छ र यो अवस्थामा पनि हामीसँग जोडिएका विदेशी तथा स्वदेशी कस्टमरहरूले पर्यटकहरूलाई चाहिँ कम्तीमा हामीले हाम्रो व्यवसायहरू सुरु गरेका छौँ है। तपाईँहरू यदि नेपालमा आउन चाहनुहुन्छ भने हामी सुरक्षित तरिकाले तपाईँलाई घुमाउन चाहन्छौँ र तपाईँलाई चाहिँ यहाँ आउँदाखेरि चाहिने हरेक सेफ्टीका कुराहरूको लागि अहिले हामीले तयारी गरिरहेका छौँ भनेर साथीहरूले व्यवसायीहरूले चाहिँ एउटा इन्फर्मेसन आफ्ना कस्टमरसँग पुर्याउनु भएको छ र खोलेको सन्देश गएको छ। बन्द छ भनेर चाहिँ एउटा सटर बन्द गर्नु र एउटा सटर खोलेको अवस्थामा देख्दाखेरि मान्छेलाई के हुन्छ भन्दाखेरि यो खुलेछ है भन्ने हिसाबले पनि अरू चाहिँ पोजिटिभ म्यासेजहरू पोजिटिभ न्युजहरू प्रभाव हुन्छ भन्ने हिसाबले हामीले अहिले खोलेको अवस्था हो र यो व्यवसाय हुने भन्ने त हामी अहिले कल्पना पनि गरेका छैनौँ, किनभने यो पर्यटन क्षेत्र आजको दिनमा कोमामा छ र यो कोमाकै अवस्था अझ कति जाने हो, यो कोभिड-19 कसरी कन्ट्रोल हुने हो आजसम्म प्रमाणित हुने तरिकाले साइन्टिफिक तरिकाले चाहिँ हामी कसैले पनि भन्न सक्ने अवस्था छैन। आजको दिनमा हामी एकअर्कासँग डराएर बस्नुपर्ने अवस्था छ। तथापि त्यति हुँदाहुँदै पनि हामी यसरी नै बसेर त कतिन्जरी बाँच्न सक्छौँ र यसलाई जे परिवेश बन्छ त्यसलाई चाहिँ फेरि त्यही परिवेश अनुसार हामी चाहिँ हाम्रा सतर्कताहरू अपनाएर यसलाई अगाडि बढाउनुपर्छ भनेर व्यवसायीहरू अगाडि बढेको अवस्था छ। यसले चाहिँ व्यवसायीहरूलाई केही हदसम्म अलिकति उत्साह सिर्जना गरेको छ। र अर्को पाटो मैले यहाँलाई जोड्दाखेरि हिजो जुन भिजिट वर्ष 2020लाई टार्गेट गरेर व्यवसायी साथीहरूले जुन आफूसँग जोडिएका कस्टमरहरूलाई चाहिँ जुन बुकिङ गर्नेदेखि लिएर जे काम गर्नुभएको थियो त्यसले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ यो नोभेम्बर डिसेम्बरमा पनि त्यसको प्रभावले गर्दाखेरि केही गेस्टहरूको बुकिङ अहिले पनि छ र उहाँहरू चाहिँ अन्युअलमा हुनुहुन्छ। अब यो डोमेस्टिक फ्लाइटहरू इन्टरनेसनल फ्लाइटहरू कसरी चल्छ होइन, त्यहाँ कति भोल्युममा कस्टमरहरू हुन्छन् र त्यो यदि कस्टमरहरू थोरै भयो भने भोलि खाली प्लेन पनि उड्छन् कि उड्दैनन् होइन। अब भोल्युममा आएर तपाईँको प्लेनहरू प्याक भएर चाहिँ आजको दिनमा नेपालमा टुरिस्ट आउने अवस्था त छैन नि त। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ उहाँहरू कन्फ्युज हुनुहुन्छ भने अर्को चाहिँ फेरि नेपालमा कस्तो वेमा जाने हो यो कोरोना होइन। अब जस्तै हिजो लकडाउन हुनुभन्दा अगाडि चाहिँ केही कन्ट्रोल भएको जस्तो हामीले देखिरहेका थियौँ। आजको यो लकडाउन खुकुलो भइसकेको अवस्थामा फेरि चाहिँ एउटा धेरै ठाउँहरूमा त महामारीकै रूप लिएको हामी समाचारहरूबाट पाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले यसलाई कन्ट्रोल गर्न सकियो भने हामीसँग आजको पर्यटन क्षेत्रसँग पर्यटन व्यवसायीहरूसँग पनि कम्तीमा 30 देखि 40% बुकिङ चाहिँ नोभेम्बर र डिसेम्बरको छ र मार्च अप्रिलको तपाईँको चाहिँ 2021को फेरि राम्रै बुकिङहरू छ, इन्क्वायरीहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ यदि नेपाल सरकारले नेपाललाई चाहिँ ग्रिन जोनको रूपमा कन्ट्रोल गर्न सक्यो, कोरोनालाई कन्ट्रोल गरेर एउटा ग्रिन जोनको रूपमा चाहिँ स्थापित गर्न सक्यो र नेपालमा भएका चाहिँ वैदेशिक कूटनीतिक नियोगहरूमा नेपाल चाहिँ ग्रिन जोनमा छ। नेपालमा हामीले तपाईँको देशबाट आउने पर्यटकहरूलाई सुरक्षित तरिकाले चाहिँ घुमाउन सक्छौँ र हाम्रा व्यवसायीहरूले यो प्रोटोकलमा चाहिँ एकदमै सुस्त दुरुस्त हुनुभएको छ र त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ ट्राभलिङ एडभाइजरीमा चाहिँ नेपालमा आउनको लागि सुरक्षित छ र यदि तिमीहरू नेपालमा आउन चाहन्छौ भने नेपालमा आएर घुम्न सक्छौ भनेर ट्राभल इन्फर्मेसन
यदि जारी गरिदिन सकियो भने फेरि त्यसले चाहिँ एउटा पोजिटिभ माहौल ल्याउँछ र नेपालको टुरिज्म बिस्तारै बढ्दै जान्छ भन्ने एकातिर छ। अर्को चाहिँ के भन्दा विदेशी टुरिस्ट आएन भने पनि हाम्रा पर्यटन क्षेत्रका व्यवसायीहरू हाम्रा व्यवसायहरू त चलायमान गराउनु पर्यो। हिजोको दिनहरूमा हामीले चाहिँ स्वदेशी पर्यटकहरूलाई त्यति टार्गेट गरेको अवस्था थिएन, किनभने हामी हिमाल पहाडमै हुर्केका भएको हुनाले नेपालको भन्दा फरक वातावरणमा फरक संस्कार फरक संस्कृतिमा चाहिँ घुम्न रमाउने भएको हुनाले नेपालीहरू विदेशमा जाने कल्चरहरू बढी थियो भने आज चाहिँ नेपाल सरकारले देश भ्रमण भनेर जुन नीति तथा कार्यक्रममा एउटा चाहिँ प्याकेज ल्याएको छ, भोलि त्यो चाहिँ सरकारी कर्मचारीहरूमा लागू गर्यो र त्यो प्र्याक्टिकल हुँदै गयो भनेदेखि चाहिँ प्राइभेट सेक्टरका कर्मचारीहरूलाई पनि हामीले चाहिँ विभिन्न निकायसँग कोअर्डिनेसन गरेर त्यस्तै खालका चाहिँ प्याकेजहरू ल्याएर अब स्वदेशी पर्यटकहरूलाई चाहिँ पर्यटन क्षेत्रमा कसरी चाहिँ आकर्षण गर्ने, कस्ता प्याकेजहरू उहाँहरूलाई दिने, कस्ता प्याकेजहरू दिँदाखेरि नेपालीहरूलाई चाहिँ मनपर्छ र उनीहरूको संस्कार के हो, उनीहरूको कल्चर के हो, उनीहरूको रहन सहन के हो, बसाइ के हो, त्यो अनुसार चाहिँ एक ठाउँको मान्छेलाई अर्को ठाउँमा कसरी लान सकिन्छ र अर्को ठाउँको मान्छेलाई अर्को ठाउँमा कसरी लान सकिन्छ भनेर अहिले पर्यटन क्षेत्रमा पर्यटन व्यवसाय पर्यटनसँग जोडिएका सम्पूर्ण संस्थाहरूले वृहत रूपमा छलफल चलाउनु भएको छ र हामी चाहिँ अब नेपालीलाई टार्गेट गरेर छिटोभन्दा छिटो समग्र ठमेलदेखि पर्यटन क्षेत्रलाई नै चलायमान गराउने गरी धेरै प्याकेजहरू ल्याउँछौँ र ठमेलको हकमै भन्नुपर्दाखेरि अझ म विशेष गरी मेरो पृष्ठभूमि ठमेलमै भएको हुनाले हामी चाहिँ एभ्रिडे जस्तो छलफल गरेका छौँ। कहिले घरधनीहरूसँग गरेका छौँ, कहिले व्यवसायीहरूसँग गरेका छौँ र हामीले रेस्टुरेन्टदेखि लिएर होटेलदेखि लिएर ठमेलमा भएका विभिन्न प्रकृतिका चाहिँ पसलहरूदेखि लिएर सबैमा कति हाम्रो रनिङ कस्ट कति हो र हामीले कतिमा सेल गर्दाखेरि चाहिँ त्यो नेपालीहरूलाई एफोर्डेबल हुन्छ र त्यसलाई चाहिँ हामीले नेपालीलाई आकर्षण गर्न सक्छौँ र नेपालीहरूलाई ठमेलमा जाउँ, ठमेलमा खाउँ, ठमेलमा घुमौँ, ठमेलमा बसौँ र ठमेलमै सपिङ गरौँ भन्ने वातावरण कसरी सिर्जना गर्न सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ र छिटो नै हामीले ठमेललाई यो कोरोनाको अलिकति अहिलेको अवस्था हेरेर अझ करिब 1-1.5 महिना हामी चाहिँ वेटै गर्छौँ, हाम्रो तयारीमै जान्छौँ यो अवस्थामा र योभन्दा बढी चाहिँ अनकन्ट्रोल भएर गएन भने हामीले त्यो स्वदेशी पर्यटकहरूलाई टार्गेट गरेर ठमेलमा प्याकेजहरू ल्याउँछौँ। जस्तो अब हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। अन्तिममा म तपाईँलाई जस्तो अघि तपाईँले भन्नुभएको जस्तै कोरोनाको जुन महामारी अथवा कोरोनाको चाहिँ कहर सकिसकेको अवस्था होइन अहिले पनि, त्यस कारणले यो बेलामा अलिक सचेत भएर जुन WHO ले मापदण्ड जुन तय गरेको छ त्यसमा चाहिँ सचेत भएर सामाजिक दूरी कायम गर्दै पर्यटन क्षेत्रलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर यस विषयमा कतिपय व्यवसायहरू चाहिँ अवेर भएको पनि देखिँदैन। तपाईँ त एउटा पर्यटन विकास परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ व्यवसायहरूलाई अवेर गराउनको लागि चाहिँ कस्तो खालको कार्यक्रमहरू अथवा तालिमहरू गर्दै हुनुहुन्छ? अहिले चाहिँ जुन पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड लगायतका र पर्यटन सम्बद्ध सबै संस्थाहरूको साझेदारीमा जुन एउटा प्रोटोकल बनेको छ त्यो प्रोटोकल चाहिँ अवेर नै बनाउने प्रोटोकल हो। किनभने अहिले भर्खर चाहिँ त्यसको जारी भएको अवस्था छ र लकडाउन पनि भर्खर खुलेको अवस्था छ। कति व्यवसायीहरू आफ्नो व्यवसायमा आउनु भएकै छैन, कति चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि सबैमा त्यो अवेर नभएको हुनसक्छ। तर हामीले चाहिँ अहिले टोलमा मिटिङ राखेर टोलका व्यवसायीहरू घरधनीहरूलाई बोलाएर चाहिँ अब तपाईँले यो प्रोटोकललाई चाहिँ प्र्याक्टिकली कसरी गर्ने, आफ्ना चाहिँ कर्मचारीहरूलाई चाहिँ त्यसमा युज टु कसरी गराउने र कस्टमर आउँदाखेरि चाहिँ म सुरक्षित छु है भनेर चाहिँ उनीहरूलाई सेवा दिनको लागि हामी कसरी तयार हुने भनेर चाहिँ हामीले ती कुराहरू ती छलफलहरू अगाडि बढाएका छौँ र यसलाई चाहिँ अबको 1 महिनाभित्र ठमेल क्षेत्रमा यो नेपाल सरकारले घोषणा गरेको प्रोटोकल र आउने टुरिस्टले चाहिँ म यो ठाउँमा बस्दाखेरि, यो ठाउँमा घुम्दाखेरि, यो ठाउँमा खाँदाखेरि म सुरक्षित छु भन्ने चाहिँ एउटा विश्वस्त पार्नको लागि हामी तयार हुन्छौँ। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, यो एनटिभीले प्लस यहाँको कार्यक्रमले यो जुन ठमेल क्षेत्रमा भएका र समग्र पर्यटन क्षेत्रमा भएका केही विषयवस्तुहरू राख्ने मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्ते। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।